Welcome to my second class. The topic for today is varieties of modern historical study. अब सिनेमा पछि तिमीहरुको आउँछ क्लोथिङ. अब क्लोथिङले पनि के गर्छ भने हामी हाम्रो जियोग्राफीको विषयमा हामी कुन ठाउँबाट आएको, हाम्रो इकोनोमिक कन्डिसन कस्तो छ है, त्यो सब कुरा हाम्रो क्लोथिङले बताउँछ. हाम्रो रिलिजन कस्तो छ, कल्चर कस्तो छ, त्यो हाम्रो क्लोथिङले झल्काउँछ हैन, लुगाले झल्काउँछ. र अब क्लोथिङ को कुरा गर्नु हो भने यो कहिलेदेखि सुरु भएको, यहाँ कहाँ चाहिँ यसको विषयमा, फ्यासनको विषयमा या क्लोथिङको विषयमा हामीले जानकारी पाउँछौँ भनेर भन्दा यो चाहिँ हामीले वैदिक टेक्स्टहरुमा पाउँछौँ, रामायणमा पाउँछौँ, महाभारतमा पाउँछौँ हामीले यो क्लोथिङको विषयमा. तर के भएको छ भने क्लोथिङ चेन्ज हुँदै आएको छ. समय अनुसार लुगा लाउने जुन चाहिँ तरिका छ, फ्यासन भन्ने कुरा यो के हुँदै आएको छ, चेन्ज हुँदै आएको छ. र अब मिडल एज तिमीहरूले मिडिभल पिरियडको हिस्ट्री हेर्यौ भने त्यसमा अर्कै खालको लुगा लगाएको भेट्छौ तिमीहरूले हैन. त्यसपछि तिमीले अहिले अब मोडर्न हुँदै गयो, अहिले जुन चाहिँ क्लोथिङ छ त्यसलाई ग्लोबलाइजेसनले के गरेको छ, धेरै अफेक्ट गरेको छ. र अब तिम्रो क्लोथ अनुसारको तिमीले जुन चाहिँ लुगा लगाएको छौ त्यसले चाहिँ तिम्रो के पनि बताउँछ भन्दा तिम्रो त्यहाँबाट युनिटी, सोलिडारिटी भन्ने कुरा त्यहाँबाट तिमीहरूले देखाउन सक्छौ. जस्तै अब एउटा सोल्जरको लुगा लिऊ फर इक्जाम्पल, सबै सोल्जर्सले त्यही लुगा लाउँदा उनीहरुमा चाहिँ के पाउँछौ, हामीले के देख्छौ, सोलिडारिटी भन्ने, युनिटी भन्ने देख्छौ है. त्यस्तै प्रकारले हामीले क्लोथबाट के पनि भन्न सक्छौँ, हामीले लुगा लगाइबाट के पनि भन्न सक्छौँ, हामीले कुनै एउटा विरोध गर्दैछौँ. जस्तै हामीले फरेन लुगाहरूको हामीले विरोध गर्दैछौँ भनेर देखाउन खोज्यौँ भने सबैले हामीले खादी लगायौँ भने त्यहाँबाट के बजिन्छ, हामीले चाहिँ त्यो फरेन लुगाहरूको चाहिँ हामीले के गर्दैछौँ, त्यसको चाहिँ बहिष्कार गर्छौँ र हामी चाहिँ हाम्रो है, हामीले बनाएको हाम्रो प्रोडक्ट हामीले युज गर्छौँ, हामीले क्लोथ्स युज गर्छौँ भनेर त्यहाँबाट त्यो कुरा बुझिन्छ. र अर्को हामीले एज वाइज है क्लोथिङको विषयमा हेर्नु पर्यो भने हामीले एज वाइज हेर्नु पर्यो भने हामीले स्कल्पचर्सहरुबाट, पेन्टिङ्सहरुबाट पनि हामीले क्लोथिङको विषयमा हामीले आइडिया पाउन सक्छौँ. जस्तै तिमीले हरप्पन सिभिलाइजेसन पढेको होला पहिला हैन, त्यसमा अब त्यो जुन चाहिँ ओल्ड म्यानले जुन चाहिँ लुगा लगाएको छ त्यहाँबाट त्यति बेलाको सिभिलाइजेसनमा मान्छेले कस्तो लुगा लाउँथ्यो भनेर हामीले त्यहाँबाट जानकारी पाउँछौँ. र यसरी नै अब मोडर्नाइजेसन, अब हामीले जस्तै ग्लोबलाइजेसन भयो है, ग्लोबलाइजेसनले अफेक्ट गर्छ क्लोथिङलाई, मैले अघि नै भने. र अब त्यो अनुसारले हामीले के गर्छौँ, अर्काको जस्तै फ्यासन हेरेर हामीले नकल गर्छौँ र यसरी क्लोथ्समा, लुगाफाटामा, यसरी फ्यासनमा एउटा नयाँ मोडर्नाइजेसन या नयाँ ट्रेन्डहरू यसरी आउने गर्छ है. र अर्को आयो तिमीहरूको ट्रान्सपोर्टेसन. अब ट्रान्सपोर्टेसन यातायात हैन, र अब ट्रान्सपोर्टेसन भन्नाले यसमा अब गाडी घोडा हैन, हात्ती, अब अहिलेको टाइममा हेर्नु भने एरोप्लेन, ट्रेन्स है, बस, भेहिकल्सहरू सबै आउँछ. तर पहिलाको टाइममा यो सब कुराको सुविधा थिएन, त्यति बेला निस्केकै थिएन, आविष्कार भएको थिएन. र त्यति बेलाको टाइममा चाहिँ है, जस्तै तिमीहरूको बुलक कार्ट्स भयो, जो चाहिँ अहिले पनि स्टिल इन रुरल एरियाज दोज बुलक कार्ट्स आर युज्ड है. त्यसपछि तिमीहरूको एलिफेन्ट्स भयो है, एलिफेन्ट्सले लोड क्यारी गर्नु है, भारी सामान, गधा, डङ्की पनि हुनसक्छ, हर्स भयो. र अर्को कुरा, इन्डिया चाहिँ कस्तो खालको कन्ट्री हो भने इट इज नर्स्ड बाई रिभर्स, मेनी रिभर्स. अब इन्डियाभरि थुप्रै रिभरहरू पाउँछ. त्यसैले गर्दा फर्स्टमा इन्डियामा त्यही सुरु भयो है, बोट, सानो सानो बोटहरू है सुरु माने त्योबाट मान्छेले ट्रान्सपोर्टेसन है, मिन्स अफ ट्रान्सपोर्टेसन बोट्स भयो, जुन चाहिँ बोट्सलाई चाहिँ बङ्गालीमा के पनि भनेको छ, नौका पनि भनेर भनेको छ है. र यो जुन चाहिँ बोट्स थियो भनेर चाहिँ एउटा के अरे बङ्गाली एपिक, जुन चाहिँ एपिकको नाम चाहिँ मानसमङ्गला हो. त्यो मानसमङ्गलामा चाहिँ यस्तो थुप्रै बोट्सहरूको रेकेज है, जुन माने भत्केको बोट्सहरुको है त्यो पाइएको थियो अरे, जुन चाहिँ बोट्सहरु चाहिँ कुनै एउटा माने बिजनेसको लागि युज गर्थ्यो भनेर त्यस्तो खालको बोट्सको रेकेजहरु है, भग्नावशेषहरु हैन, त्योहरु पाइएको थियो भनेर भनिएको
छ है। र त्यसपछि तिमीहरूको एकछिन ल त्यसपछि अघि मैले घोडा भने, घोडामा चाहिँ अब तिमीहरूको उहिलेको टाइममा त्यो न टेलिफोन थियो है, मेसेज कसरी पठाउनु, मेसेन्जर कसरी मेसेज कसरी डेलिभर गर्नु, या अब त्यस्तो दूतहरू चाहिँ के गर्थे, घोडामा चढेर राजाको सन्देश दिने हैन, त्यो मेसेजलाई फैलाउने त्यस्तो कामहरू गर्थ्यो। जस्तै सोल्जर्सहरू थियो, घोडचढी योद्धा जसलाई नाइट्स भनेर भनिन्छ, तिनीहरू पनि त्यति बेलाको टाइममा त्यसरी घोडाको तिनीहरूले त्यसरी प्रयोग गर्थे है। त्यसपछि आयो तिमीहरूको पेन्टिङ्स आयो। र पेन्टिङ्समा अब हुनु त यो पेन्टिङ भन्ने कुरा तिमीहरूलाई थाहा छ, दिस इज एन आर्ट है। र यो पेन्टिङ चाहिँ के हुन्छ, यो पेन्टिङ चाहिँ अब लामो बेरसम्म कोही पेन्टिङ चाहिँ बस्दैन हैन, इट विल बी वाइप्ड अवे है। र तरै पनि कतिवटा यस्तो पेन्टिङ्सहरू अहिले पनि स्टिल दे सर्भाइभ है। र वान अफ द इक्जाम्पल अफ सच पेन्टिङ इज द चैतन्य है, चैतन्य ओल्डेस्ट प्रिन्टिङ है, पेन्टिङ सरी। यो चाहिँ कहाँ पाइएको छ भन्दा मुर्शिदाबादमा छ अहिले। यो चाहिँ 18th सेन्चुरीको चैतन्य भन्ने पेन्टिङ, 18th सेन्चुरीको पेन्टिङ, यो चाहिँ मुर्शिदाबादमा पाइएको छ है। र त्यसपछि अब कोलकातालाई चाहिँ के मानिएको छ या के भनिएको छ कोलकातालाई भनेर चाहिँ भन्दाखेरि चाहिँ यो चाहिँ के हो, सेन्टर अफ द रिनाइसा अफ मोडर्न इन्डियन पेन्टिङ भन्नुको माने अब पहिला पहिला पेन्टिङ थियो अरे, त्यहाँदेखि बिचमा पेन्टिङ हराएर गयो, तर यो पेन्टिङलाई फेरि रिबर्थ फेरि है कसले गर्यो, रिबर्थ फेरि सुरु कसले गर्यो भन्दा कोलकाता। त्यसैले गर्दा यसलाई सेन्टर अफ द रिनाइसा अफ मोडर्न इन्डियन पेन्टिङ पनि भनेर गएको छ है। र यसरी कलकत्तामा धेरैवटा पेन्टिङ स्कुल्सहरू खोलियो है, जुन स्कुलहरूबाट पोर्ट्रेट पेन्टर्सहरू ग्रेजुएट भएर निस्के, जसमध्येमा एउटा थियो तिमीहरूको शशि कुमार है। र त्यति बेलाको टाइममा एउटा अर्नेस्ट हावल भन्ने जो चाहिँ क्यालकाटा स्कुल अफ आर्टको चाहिँ प्रिन्सिपल हुनुहुन्थ्यो, र उहाँ सँगसँगै एउटा आर्ट हिस्टोरियन पनि हुनुहुन्थ्यो है। र उहाँले चाहिँ के गर्नुभएको छ, एउटा पेन्टिङको विषयमा किताब लेख्नु भएको छ, अ ह्यान्डबुक अफ इन्डियन पेन्टिङ। र उहाँले चाहिँ के गर्नुभयो, जब त्यो स्कुलको उहाँ प्रिन्सिपल हुनुहुन्थ्यो, उहाँले चाहिँ अवनिन्द्रनाथ टेगोरलाई चाहिँ त्यो स्कुलको भाइस प्रिन्सिपलको पोस्टमा उहाँले नियुक्ति दिनुभयो है। र उहाँलाई त्यो पोस्ट दिएपछि त्यहाँदेखि चाहिँ तिमीहरूको अवनिन्द्रनाथ जब भाइस प्रिन्सिपल भयो, त्यहाँदेखि चाहिँ यो कलकत्तामा चाहिँ के भयो, यो रिनाइसा है, पेन्टिङको रिनाइसा रिबर्थ सुरु भयो। र त्यही सँगसँगै अब भन्नु पर्यो भने तिमीहरूको शान्तिनिकेतन जुन चाहिँ बोलपुरमा छ है, वेस्ट बेङ्गलको बोलपुरमा छ, यो शान्तिनिकेतनमा पनि अर्को एउटा सेन्टर खोल्यो, पेन्टिङको सेन्टर खोल्यो है, जुन चाहिँ सेन्टरमा चाहिँ रवीन्द्रनाथ टेगोर है जस्तो महान पेन्टर त्यहाँ थिए। र अब त्यसपछि तिमीहरूको अर्को आयो फोटोग्राफी। फोटोग्राफी भन्नाले त सबैले अब के हो फोटोग्राफी बुझ्छ हैन, अहिले त हातमा तिमीहरूको मोबाइल छ, जहाँ भेट्यो त्यही फोटो खिचिरहेको हुन्छौ हैन। त त्यो फोटोग्राफीको सुरुवात है विशेष गरी बेङ्गलमा कोलकातामा कहिले भयो भनेर भन्दा, कोलकातामा तिमीहरूको क्यामेरा चाहिँ 1840 मा आयो है, 1840 मा आयो। र मेसेज बोर्न र शेपर्ड भन्ने है यो एउटा फर्स्ट फोटोग्राफिक इन्स्टिट्युसन है, यो खोल्यो उनीहरूले हैन, फोटोग्राफिक इन्स्टिट्युसन है। र उनीहरूले सँगसँगै के खोल्यो, 1864 मा एउटा स्टुडियो खोल्यो कलकत्तामा, जुन स्टुडियोमा चाहिँ रामकृष्ण परमहंस जस्तो है महान व्यक्ति र साथसाथै रवीन्द्रनाथ टेगोर जस्तो महान व्यक्ति त्यो स्टुडियोमा माने संलग्न, त्यो स्टुडियोसँग रिलेटेड संलग्न थियो है। र त्यसपछि क्यालकाटा स्कुल अफ इन्डस्ट्रियल आर्ट्स खोल्यो है 1854, जो पछि गएर केमा परिणत भयो भन्दा गभर्नमेन्ट आर्ट
कलेज है। र त्यसपछि हामीले यो फोटोग्राफी सम्बन्धी हामीले कुरा गर्दाखेरि यसमा कलकत्तामा नर्थ कलकत्तामा स्पेसली त्यति बेला हामीले लेडी फोटोग्राफर्सहरू है को विषयमा पनि हामीले जानकारी पाउँछौँ। थियो अरे त्यति बेला लेडी फोटोग्राफर्सहरू पनि भनेर हामीले त्यो हामीलाई जानकारी छ है, दिन्छ यो किताबले हैन। र अब आयो तिमीहरूको आर्किटेक्चर हैन। आर्किटेक्चर केसँग रिलेटेड छ भन्दा अब बिल्डिङ्सहरू भवनहरू कसरी बनाउँछ हैन। त आर्किटेक्चर इट डजन्ट रिमेन द सेम, जस्ट लाइक फ्यासन आर्किटेक्चर चेन्जेस अकर्डिङ टु टाइम है। यसमा के आएको छ, एउटा खालको कन्सेप्ट छैन आर्किटेक्चर है, यो बनाउने तरिकामा भिन्दै त्यो छ। जस्तै अब हामीले यसको आर्किटेक्चरको कुरा गर्नु हो भने फर्स्ट अफ अल हामीले यसमा यो आर्किटेक्चरको कुरा, आर्किटेक्चरको प्रोडक्सन भनौँ हैन, यो कहाँबाट सुरु भयो, कहाँबाट हामीले पाउँछौँ भन्दा हरप्पन सिभिलाइजेसन है। जहाँनिर चाहिँ के को कुरा गरिएको छ भन्दा त्यो प्लान्ड सिटिजहरूको कुरा गरेको छ हैन। कस्तो प्रकारले चाहिँ अब त्यो सुव्यवस्थित ढङ्गमा चाहिँ त्यो सहर बनाएको थियो है। र अर्को कुरा फेरि कलकत्तामै आउँदा बेङ्गलमै आउँदा हामीले स्पेसली यहाँको आर्किटेक्चरमा के देख्छौँ, टेम्पल आर्किटेक्चरमा स्पेसली के देख्छौँ, त्यो रुफ स्टाइल है। त्यो रुफ स्टाइल अर्कै खालको युनिक रुफ स्टाइल देख्छौँ। र त्यो रुफ स्टाइलको हामीले उदाहरण दिनु पर्यो भने तिमीहरूको दक्षिणेश्वर टेम्पल, जुन चाहिँ टेम्पल चाहिँ काली है, माता कालीको टेम्पल हो। र जहाँको पुजारी चाहिँ अघि नै मैले जो फोटोग्राफरको कुरा गरेँ रामकृष्ण परमहंसदेव, उहाँ चाहिँ त्यहाँको पुजारी पनि हुनुहुन्थ्यो है। र अर्को आर्किटेक्चरको बेङ्गलकै कुरा गर्दा तिमीहरूको बङ्गलो भनेको सुनेको छ होला त्यो वर्ड हैन। बङ्गलो, यो बङ्गलो भन्ने अब यो बङ्गलो चाहिँ के कहाँबाट सुरु भयो, यो चाहिँ एउटा यसको माने चाहिँ के हो भने इट इज अ बेङ्गली उसमा चाहिँ यो चाहिँ के हो भनेर भन्दा यो चाहिँ हाउस इन बेङ्गली स्टाइल है, हाउस इन बेङ्गली स्टाइल हैन। र यो पनि बङ्गलो भन्ने शब्द पनि कहाँबाट सुरु भएको, बङ्गालबाट नै सुरु भएको। अब तिमीहरूको आयो लोकल हिस्ट्री हैन। लोकल भनेको के हो, लोकल हिस्ट्री भनेको एउटा पर्टिकुलर जग्गा हैन, एउटा पर्टिकुलर कम्युनिटीको विषयमा त्यो विषयमा लेख्न सक्छ, त्यसलाई भन्छ लोकल हिस्ट्री। जस्तै हामी दार्जिलिङको मान्छे हौँ, दार्जिलिङको विषयमा लेख्यो भने द्याट विल बिकम लोकल हिस्ट्री अफ दार्जिलिङ। त्यस्तै प्रकारको हामीले लोकल हिस्ट्री केमा पाउँछौँ, हामीले अर्को भन्दा जस्तै इक्जाम्पल दिनु भन्दा हामीले हिस्ट्री अफ कुचबिहार है, हिस्ट्री अफ जसोर, खुल्ना हैन, यो सबै तिमीहरूको लोकल हिस्ट्री भयो। अब आयो तिमीहरूको अर्बन हिस्ट्री। अर्बन हिस्ट्री हेर्नु हो भने तिमीहरूको अब अर्बन अब सिटिजहरूको विषयमा यो चाहिँ हैन। र अब सिटिजहरू कहिले अब त्यो सिटिजहरू फर्म भयो, कहिले अब त्यो सिटिजहरूको सुरुवात कहिले भयो, त्यो सबै एउटा सिटिजहरूको हिस्ट्री हुन्छ है। र अब जस्तै हामीले दिल्ली मानिलिउँ हैन भने दिल्लीको अनेकौँ नाम छ है। जस्तै हस्तिनापुर भयो हैन, शाहजहानन्द भयो है, इन्द्रप्रस्थ भयो हैन, अब दिल्ली भयो त्यही ठाउँ फेरि गएर न्यू दिल्ली भयो। र त्यसरी त्यो फर्म माने नेम्सहरू चेन्ज हुँदै आएको छ, त्यो हिस्ट्री छ दिल्लीको। र अब कलकत्ता नै हेर्नु हो भने कलकत्ता 3वटा भिलेज है मिलेर बनेको थियो भनेर भन्छ पहिला हैन, कोलिकत्ता है, सुल्तानती र गोविन्दपुर हैन। र पछि के भयो, ब्रिटिस आयो। ब्रिटिस आएपछि यो 3वटा उनीहरूले के गर्यो, यो सहरलाई फेरि उनीहरूले के गर्यो माने यसलाई फेरि उनीहरूले रिइस्टाब्लिस गर्यो है। र रिइस्टाब्लिस गर्दा यो 3वटा भिलेजलाई एउटा बनाएर उनीहरूले कलकत्ता बनायो। किन त्यसो गर्यो भनेर भन्दाखेरि चाहिँ उनीहरूले एडमिनिस्ट्रेटिभ पर्पसले गर्दाखेरि त्यो गरेको थियो। किन भन्दा कलकत्तालाई चाहिँ उनीहरूले के बनाउन चाहन्थ्यो भन्दाखेरि आफ्नो क्यापिटल हैन। र क्यापिटल बनाउनुको लागि उनीहरूले त्यो सहरलाई चाहिँ फेरि उनीहरूले एउटा नयाँ ढाँचामा उनीहरूले के गर्यो माने अर्बनाइजेसन है, त्यसलाई अर्बनाइजेसन गर्यो भनेर भनिन्छ है। र अब आयो तिमीहरूको मिलिटरी हिस्ट्री। अब मिलिट्री भन्ने साथ हामीले के बुझ्छौँ, वार हैन, वार बुझ्छौँ। अब वार हामीले पहिला पनि लडेर आएकै हो, थुप्रै वारको विषयमा हामीले सुनेको छौँ है। राजाहरूको विषयमा बिचमा त झन् वार भइ नै रहन्थ्यो। र
वार भएको सुनेको छौँ र साथसाथै वार अहिले पनि हुन्छ हैन। तर अब यो वार हामीले वारको सुरुवात या वारको विषयमा कहाँबाट फर्स्ट जानकारी पाउँछौँ भन्दा यो पनि वेदबाट नै हामीले जानकारी पाउँछौँ, महाभारतबाट हामीले पाउँछौँ, रामायणबाट हामीले पाउँछौँ है। र अब पहिला ब्रिटिस है इन्डियामा नआउनुभन्दा अगाडि चाहिँ अब सिभिलियन पपुलेसन के हो र पेजेन्ट है तिमीहरूको पेजेन्ट आर्मी के हो, यसमा डिफ्रेन्स थिएन अरे है, एउटै देख्थ्यो अरे हैन। तर अब जब ब्याटल अफ प्लासी भयो हैन 1757 मा, जुन चाहिँ ब्याटलमा चाहिँ सिराजुद्दौला जो चाहिँ बङ्गालको के थियो नवाब थियो, उनको हार भएको थियो हैन। त्यति बेला आएर चाहिँ ब्रिटिसले के गर्यो, एउटा नयाँ रिक्रुटमेन्ट सिस्टम है उनीहरूले सुरु गर्यो, जुन रिक्रुटमेन्ट अनुसार उनीहरूले सिपाहीहरूको भर्ती लिनु थाल्यो है। र उनीहरूले के बेसिसमा गर्न थाल्यो यो भर्ती भन्दाखेरि चाहिँ उनीहरूले कास्ट है र रिलिजियस उनीहरूको फेथ अर्डर अनुसारले गर्न थाल्यो। तर अब त्यसरी गर्दाखेरि त्यहाँनिर के भयो भन्दाखेरि हाई कास्ट है सुपिरियरिटी इन्फिरियरिटी भन्ने हैन, हाई कास्ट लो कास्ट भन्ने कुराको त्यहाँ सृष्टि भयो। जस्तै बेङ्गल आर्मीलाई के भन्थ्यो, उनीहरूले के ठान्थ्यो आफूलाई हाई कास्ट, त्यस्तै प्रकारले बम्बे मद्रासकोलाई उनीहरूले लो सम्झिन्थ्यो। र पछि के भयो भन्दाखेरि यो सब अब सिस्टममा फेरि ब्रिटिसले के गर्यो 1857 को जुन चाहिँ रिभोल्ट भयो हैन, जुन चाहिँ रिभोल्टलाई फर्स्ट वार अफ इन्डियन इन्डिपेन्डेन्स पनि भनेर भनिन्छ, त्यो रिभोल्ट पछि चाहिँ ब्रिटिसले यो सिस्टममा के ल्यायो, चेन्ज ल्यायो है, यसमा परिवर्तन ल्यायो। र परिवर्तन ल्याएपछि उनीहरूले के गर्यो, यो जुन चाहिँ बेङ्गल आर्मी थियो यो बेङ्गल आर्मीलाई उनीहरूले के गर्यो, यसलाई डिसब्यान्ड गर्यो, रद्द गर्यो भनेर यहाँ भनिएको छ है। र अब तिमीहरूको आयो हिस्ट्री अफ इन्भाइरोमेन्ट हैन। अब यो हिस्ट्री अफ इन्भाइरोमेन्ट, अब इन्भाइरोमेन्ट भन्ने साथ हामीले यो शब्दबाट के बुझ्छौँ भन्दा हाम्रो पर्यावरण हैन, अब जियोग्राफी, इट इज रिलेटेड विथ जियोग्राफी लोकेसन है। र अब यो हिस्ट्री अफ इन्भाइरोमेन्टले चाहिँ के गर्छ भन्दा यसले चाहिँ खोज्छ कि हाम्रो जुन चाहिँ हामी चाहिँ इन्भाइरोमेन्टसँग कसरी रियाक्ट गर्छौँ, हाम्रो इन्टरेक्सन कस्तो छ इन्भाइरोमेन्टसँग। त्यसैले गर्दा इट इज नेसेसरी है, हिस्ट्री अफ इन्भाइरोमेन्ट इज नेसेसरी भनेर यहाँ भनिएको छ हैन। अब हाम्रो जुन चाहिँ मुड हुन्छ हैन, हाम्रो जुन चाहिँ थट हुन्छ है, हाम्रो जुन चाहिँ सोचाइ हुन्छ त्यो केमा माने डिपेन्ड गर्छ भन्दा इन्भाइरोमेन्टमा पनि डिपेन्ड गर्छ है। र अब तिमीहरूलाई थाहा छ धेरैवटा नेचरमा है कविता लेख्ने पोएट्सहरू तिमीहरूलाई, जस्तै विलियम वर्ड्सवर्थ थियो, जन के थियो हैन। र त्यस्तै प्रकारले हामीले के पनि पाउँछौँ यहाँ भनेर भन्दाखेरि बुकमा रविन्द्रनाथ टेगोर है, उहाँले पनि यो बेङ्गलको ग्यान्जेटिक प्लेन्सहरूको विषयमा त्यसको प्राकृतिक दृश्य है देखेर चाहिँ उहाँले पनि पोएम लेख्नु भएको हैन त्यो विषयमा भनेर हामीले यहाँ किताबमा जानकारी पाउँछौँ हैन। त्यसपछि अब यो जुन चाहिँ इन्भाइरोमेन्ट छ यसले हाम्रो के गर्छ, रहनसहनमा पनि यसले हाम्रो वे अफ लिभिङ है त्यसलाई पनि झल्काउँछ हैन। इन्भाइरोमेन्ट त्यसलाई पनि अफेक्ट गर्छ, वे अफ लिभिङलाई अफेक्ट गर्छ है भनेर यहाँ भनिएको छ है। र त्यसपछि तिमीहरूको आयो हिस्ट्री अफ साइन्स एन्ड टेक्नोलोजी। अब साइन्स भन्ने जुन चाहिँ टर्म छ यो चाहिँ एउटा अम्ब्रेला टर्म हो हैन। अम्ब्रेला भनेको बुझ्छ तिमीहरूले छाता हैन। अब छाता किन भनेको छ भन्दा यसको मुनि धेरैवटा कुराहरू आउँछ हैन। जस्तै अब तिमीहरूको आयो टेक्नोलोजी आयो, मेडिसिन आउँछ यसमा है, यसमा के आउँछ मेडिसिन पनि आउँछ हैन। र अब जन मार्कले एउटा केमिस्ट्रीको विषयमा उनले किताब लेख्नु भएको थियो र त्यही किताबलाई चाहिँ बेङ्गलीमा निकालिएको थियो कहिले भन्दाखेरि तिमीहरूको 1804 मा है। र त्यस्तै अर्को स्कुल बुक सोसाइटीले के गर्यो, एउटा म्याथमेटिकल ट्रिटाइज निकाल्यो जसको नाम चाहिँ के थियो, गणित थियो हैन। र अब त्यस्तै प्रकारले 1835 मा तिमीहरूको कलकत्ता मेडिकल कलेज है को स्थापना भयो, जुन चाहिँ कलेजमा चाहिँ तिमीहरूको मधुसूदन गुप्त भन्ने मान्छेले चाहिँ पहिलोचोटि
एउटा ह्युमन डेड बडी हैन मरेको मान्छेलाई चाहिँ यसरी डाइसेक्ट गरेको थियो चिरेको थियो यहाँ पढ्नुको लागि हैन भनेर यहाँ भनिएको छ है र साथसाथै 1843 मा अर्को एउटा सिभिल इन्जिनियरिङ डिपार्टमेन्ट पनि हिन्दू कलेजमा खोलिएको थियो है र यो बाहेक है एस्ट्रोनोमीमा है त्यसपछि म्याथमेटिक्समा जियोलोजीमा त्यस्तो धेरैवटा किताबहरू लेखिनु थाल्यो निस्कियो किताबहरू है र अब यस्तो धेरैवटा इन्स्टिट्युसन्सहरू पनि निस्कियो जसले चाहिँ के गर्यो साइन्स टेक्नोलोजी र मेडिसिनलाई अघि बढाएर लग्यो है र त्यसपछि आयो तिमीहरूको वुमेन्स हिस्ट्री अब तिमीहरूले वुमेन्स हिस्ट्री त पहिल्यैदेखि अब पढेर आएको सुनेको है विशेष गरी हामीले वुमेनको विषयमा हामीले इन्डियन हिस्ट्रीमा हेर्नु हो भने कहाँबाट हामीले उयो गर्छौँ पढ्छौँ या हामीले यसको उल्लेख कहाँ छ भनेर भन्दा विशेष गरी वुमेन हिस्ट्री वी स्टडी फ्रम द वेदिक यो पनि वैदिक युगसँग रिलेटेड छ हैन त्यति बेला वुमेनको पोजिसन कस्तो थियो अर्ली वेदिक पिरियड र लेटर वेदिक पिरियडमा भनेर भन्दैछ है र अब वुमेनको हिस्ट्री है एग्रिकल्चर हेर्नु भने त्यसमा पनि वुमेन्सहरुको नै योगदान हामीले पाउँछौँ हैन एग्रिकल्चर जुन चाहिँ सिक्यो एग्रिकल्चर जुन चाहिँ सुरुवात भयो पहिला त मान्छे के थियो नोम्याडिक थियो हैन अब एउटा ठाउँमा टक्क बस्दैन थियो उनीहरु के गर्थ्यो एउटा ठाउँदेखि अब एउटा ठाउँमा बसेपछि त्यहाँनिर जे पाउँछ त्यो खान्थ्यो हैन कन्दमूलहरु रुट्स लिभ्स एभ्रीथिङ हैन दे युज्ड टु इट अब त्यो त एउटै ठाउँमा त त्यो सधैँभरि त्यो खाएपछि त्यो चीजको के हुन्छ अभाव हुन्छ त्यो सकिन्छ र अब त्यो ठाउँ उनीहरूले छोडेर अर्को ठाउँमा जान्थ्यो अर्को ठाउँमा गएपछि फेरि त्यहाँ त्यसरी नै खोजेर हन्टिङ गरेर हैन त्यसरी नै रुट्स लिभ्स फ्रुट्स त्यसको खान्थ्यो र त्यो सकेपछि फेरि उनीहरू अर्को ठाउँमा जान्थ्यो यसरी उनीहरू सर्दै बसाइ सर्दै जान्थ्यो तर पछि के भयो भन्दा एग्रिकल्चर इन्ट्रोड्युस भयो एग्रिकल्चर इन्ट्रोड्युस भएपछि उनीहरू के भयो एउटै ठाउँमा बस्नु थाल्यो किनभने एग्रिकल्चरको लागि त तिमीहरू एउटै जग्गामा त्यसलाई पानी दिनु पर्यो मल गोड्नु पर्यो के गर्नु पर्यो हैन स्याहार्नु पर्यो र त्यसैले गर्दा एउटै ठाउँमा बस्नु पर्यो त्यहाँदेखि चाहिँ मान्छे एकै ठाउँमा बस्नु थाल्यो र यो एग्रिकल्चर जुन चाहिँ सुरु भयो यसमा पनि स्त्री जातिको नै के छ योगदान छ भनेर भनिन्छ किन भन्दाखेरि अब हामीले खान्छौँ खाएपछि के निस्किन्छ त्योबाट सिड हैन र सिड निस्केपछि चाहिँ त्यति बेलाको टाइममा चाहिँ त्यो सिड त हामी त्यतिकै फ्याँक्छौँ खाएर हैन र त्यति बेला चाहिँ के भयो अरे भन्दा वुमनहरूले त्यसरी खाएर फ्याँक्दा चाहिँ उनीहरूले के देख्यो त्यो सिड त के हुँदो रहेछ त्योबाट त जर्मिनेट भएर त्यहाँबाट त के निस्किँदो रहेछ टुसा निस्किँदो रहेछ हैन भनेर चाल पाएपछि चाहिँ त्यहाँदेखि चाहिँ एग्रिकल्चर चाहिँ यसरी गर्दो रहेछ भनेर उनीहरूले थाहा पाएपछि चाहिँ एग्रिकल्चर गर्नु सुरु भएको तर पछि के भयो केटीहरूलाई हलो जोत्नु लाउँदैन थियो दे वर नट अलाउड टु प्लाउ द फिल्ड है त्यति बेला पछि चाहिँ कसले गर्न थाल्यो केटाहरूले गर्न थाल्यो हैन र केटीहरू चाहिँ अब घरमै कामहरू गर्नु थाल्यो भनेर यहाँ भनिएको छ हैन अब बिसाइड्स अब देयर आर अब वुमनको हिस्ट्रीमा हेर्नु भने धेरैवटा एमिनेन्ट है अब लिडर्सहरू पनि हामीले भेट्छौँ जस्तै अब सल्टनेट पिरियडमा हेर्यौँ भने तिमीहरूको रजिया सुल्तानहरू भयो हैन त्यसपछि तिमीहरूको यो के अरे धेरै छन् यस्तो हैन हिस्ट्रीमा लेडी है फिगर्सहरू है जो चाहिँ एकदमै माने जसको विषयमा चाहिँ हामीले धेरै पढेका छौँ है त्यसपछि रानी दुर्गावती भयो अर्को हैन त्यहाँदेखि आयो तिमीहरूको यो अब यो जुन चाहिँ भराइटिज अफ मोडर्न हिस्टोरिकल स्टडिजको जुन चाहिँ अब यो रिलेसन छ अब अहिले हिस्ट्रीलाई हामीले के गर्दैनौँ खालि हिस्ट्री राजा यो इभन चाहिँ पोलिटिकल यो मात्रै नगरेर चाहिँ हामीले हिस्ट्रीलाई के गरेको छौँ अरू सब्जेक्टसँग पनि रिलेट गरेको छौँ भनेर चाहिँ अहिलेसम्म हामीले यो पढ्यौँ अब यो च्याप्टरको सेकेन्ड फेजमा हामीले के पढ्छौँ मेथड्स अफ युजिङ सोर्सेस अफ मोडर्न इन्डियन हिस्ट्री हैन अब हिस्ट्री लेख्नु हो भने हामीलाई के को जरुरत पर्छ सोर्सेस उपादानहरुको हैन जस्तै खाना बनाउँदा पनि तिमीहरुलाई के चाहियो धेरै मरमसला चाहियो त्यो मरमसला मिलाएर त्यो खाना बनाउने जुन चाहिँ सामग्री छ त्यो सबै मिलाएर तिमीले खाना बनाउँछौ त्यस्तै हिस्ट्री लेख्दा पनि हामीलाई धेरै सोर्सेसहरुको जरुरी छ र स्पेशली हामीले अहिले कुरा गर्दैछौँ अब तिमीले सोर्सेस भन्दा त पहिला पनि पढेको हौ हैन सोर्सेस भनेको चाहिँ अब के आउँछ यसमा भन्दा जस्तै हिस्ट्री कसरी लेख्न सक्छौं भन्दा हामीले इन्स्क्रिप्सन्सहरुको मोन्युमेन्ट्सहरुको कॉइन्सहरुको हामीले पहिल्यै पढेको हौ सानोमै हैन र त्यसपछि अहिले चाहिँ हामीले पर्टिकुलरली कुरा गर्दैछौँ मोडर्न इन्डियन हिस्ट्रीको सोर्सेसहरु
हैन। अब यो सोर्सेसलाई दुईवटामा बाँडिएको छ, प्राइमेरी र सेकेन्डरी हैन। अब सोर्समा तिमीहरूको 1 नम्बरमा आउँछ तिमीहरूको गभर्नमेन्ट डकुमेन्ट्स है। अब यो गभर्नमेन्ट डकुमेन्ट्स भनेको सरकारी दस्तावेजहरू हैन। र अब यो डकुमेन्ट्सहरू चाहिँ यसमा चाहिँ के आउँछ, सरकारी दस्तावेज सरकारी डकुमेन्ट्समा गभर्नमेन्ट डकुमेन्ट्समा वाट आर इन्क्लुडेड भनेर भन्दा यसमा तिमीहरूको पुलिसको डायरी हुन्छ, गभर्नमेन्टको रिपोर्ट हुन्छ है। त्यसपछि तिमीहरूको अर्को भयो तिमीहरूको डायरी भयो हैन, यो भयो। त्यसपछि तिमीहरूको इन्टेलिजेन्स रिपोर्ट्स यो भयो, यो सबै यो गभर्नमेन्ट डकुमेन्ट्समा आउँछ है। र त्यसपछि के भयो भने यो जुन चाहिँ मोडर्न एडमिनिस्ट्रेटिभ सिस्टम छ, यो सिस्टमको सुरुवात कसले गरेको? ब्रिटिसले गरेको हैन। ब्रिटिसले सिकाएको माने उनीहरूले सुरु गरेको। र यो जुन चाहिँ डकुमेन्ट्सहरू छ, यो डकुमेन्ट्सहरूलाई चाहिँ के गर्छ? सबैलाई फाइल गरेर राख्छ हैन, फाइल गरेर प्रिजर्भ गरेर राख्छ है। र यसलाई प्रिजर्भ गरेर राख्छ, यसलाई कहाँ राख्छ त भनेर भन्दा यसलाई रिकर्ड रुममा राख्छ है। उनीहरूको रिकर्ड रुममा राख्छ, जुन चाहिँ रिकर्ड रुमलाई चाहिँ के भन्छ? आर्काइभ्स भनेर भन्छ है। त्यसपछि आयो तिमीहरूको अटोबायोग्राफी र मेमोइर्स। यो त अब इङ्ग्लिस पढ्दा तिमीहरूलाई वाट इज एन अटोबायोग्राफी भनेर त थाहा छ हैन। अब मेमोइर्स भनेको चाहिँ के हो भन्दा इट इज अ कलेक्सन अफ मेमोरी है। यो चाहिँ के हो? मेमोरीको कलेक्सन अफ एन इन्डिभिजुअल, कुनै पनि मान्छेको मेमोरीको कलेक्सन। केसको विषयमा? उसको लाइफको मेमोरीको है कलेक्सन। र हामीले यो अटोबायोग्राफीको हामीले यसलाई डिफाइन गर्नु भने हामीले यसलाई के भन्न सक्यो? इट इज अल्सो माने इट क्यान बी अल्सो डिफाइन्ड मेमोइर्स क्यान अल्सो बी डिफाइन्ड एज एन अटोबायोग्राफी या बायोग्राफी है। यो गर्न सक्छौँ हैन। र अब यो अटोबायोग्राफी र मेमोइर है, जो चाहिँ अब अघि नै भने मैले, यो चाहिँ एउटा मान्छेको मेमोरीको कलेक्सन हो हैन, लाइफको मेमोरीको कलेक्सन हो। अब यसमा तिमीहरूको रवीन्द्रनाथ टेगोरको फर इक्जाम्पल हामीले दिनु पर्दा हामीले यसको रवीन्द्रनाथ टेगोरको जीवन स्मृति यो दिनु सक्छौँ है। अब यो चाहिँ रवीन्द्रनाथ टेगोरले लेखेको छ। अब यो यसमा उनले के लेखेको छ, उहाँले के लेख्नु भएको छ भनेर भन्दा उनी सानो उसको बाल्यकालको विषयमा उहाँको हैन, उनी कसरी हुर्के, कस्तो परिवेशमा हुर्के, के गर्थे, यो सबै विषयमा यहाँ लेखेको छ है। र अर्को तिमीहरूको भयो 70 बत्सर है, यो चाहिँ तिमीहरूको बिपिन चन्द्र पालको भयो। अर्को जीवनेर झरपत्त हैन, यो तिमीहरूले सबै किताबमा पाउँछौ। जीवनेर झरपत्त यो चाहिँ तिमीहरूको सरला देवी चौधरानीले लेख्नु भएको हैन, यो जीवनेर झरपत्त। र यो चाहिँ अब के हो? यसको माने चाहिँ लाइफ्स फलन लिभ्स है। जीवनेर भनेको लाइफ, अब झरपत्त भनेको फलन लिभ्स हैन। र अब यसमा चाहिँ उहाँले के लेख्नु भएको छ भनेर के भन्नु खोज्नु भएको छ भन्दा कि युवाहरूको जुन चाहिँ स्वास्थ्य छ त्यो चाहिँ राम्रो हुनुपर्छ अरे है। के को लागि? इन अर्डर टु फाइट या फर द नेसनल मुभमेन्ट है। नेसनल मुभमेन्टको लागि यदि युवाहरू स्वास्थ्य बस्यो भने मात्र चाहिँ उनीहरू के गर्न सक्छ? लड्न सक्छ भनेर चाहिँ स्वास्थ्यलाई चाहिँ उनले विशेष गरी ध्यान दिनु भएको छ है। र अब त्यसपछि तिमीहरूको आयो है करेस्पोन्डेन्स। अब करेस्पोन्डेन्स भनेको यसमा विशेष गरी के आउँछ? चिठी हैन। र अब यसमा करेस्पोन्डेन्समा यो चिठीको कुरा गर्दाखेरि चाहिँ अब यसमा हामीले जवाहरलाल नेहरू है को कुरा यसमा आउँछ। उहाँले एउटा चिठी लेख्नु भएको थियो हैन, उहाँको छोरी इन्दिरा गान्धी, तिमीहरूलाई सबै थाहा। र जवाहरलाल नेहरू चाहिँ को हुनुहुन्थ्यो भनेर भन्दा इन्डिपेन्डेन्ट इन्डियाको चाहिँ फर्स्ट प्राइम मिनिस्टर, यानी स्वतन्त्र भारतको पहिलो प्रधानमन्त्री है। र उहाँले त्यो लेख्नु भएको थियो चिठी, त्यसमा झन्डै 30 वटा चिठी थियो अरे है। र त्यो चिठीको जुन चाहिँ त्यो कम्पाइल गरेको छ त्यसलाई चाहिँ लेटर्स फ्रम अ फादर टु अ डटर भनेर भनेको छ है। अब त्यो चिठीमा उहाँले के लेख्नु भएको, इन्दिरा गान्धीलाई के लेख्नु भएको थियो भनेर भन्दाखेरि चाहिँ अब त्यसमा जीवनको विषयमा सबै एस्पेक्टलाई उहाँले छोडेर लेख्नु भएको थियो है। एउटा यो चिठीमा चाहिँ एउटा बाउ र छोरीको रिलेसन चाहिँ कस्तो अब घनिष्ठ हुन्छ, बन्डिङ कस्तो हुन्छ, त्यो विषयमा यो चिठीमा हामीले जानकारी पाउँछौँ है। र त्यो चिठीमा उहाँले धेरै कुराहरू लेख्नु भएको छ, जस्तै मान्छे र पशुको बिचमा भिन्नता के हुन्छ है। त्यसपछि आयो ममिजहरूको कुराहरूको विषयमा लेख्नु भएको छ। त्यसपछि यो के अरे रेस
है रिलिजन भन्ने यो सब कुराहरू त्यसमा लेख्नु भएको छ करस्पोन्डेन्समा जवाहरलाल नेहरूले आफ्नो छोरी इन्दिरा गान्धी जसको खास नाम चाहिँ प्रियदर्शनी थियो हैन र अब आए तिमीहरूको पिरियोडिकल्स र न्युजपेपर्स अब यो पिरियोडिकल्स भनेको के हो भन्दा यो पिरियोडिकल्स चाहिँ यो चाहिँ एउटा यो फोर्टनाइटली निस्किन्छ सर्टन पिरियडमा निस्किन्छ जस्तै एक हप्ता भयो 15 डेजमा भयो हैन र यो पिरियोडिकलको फाइदा चाहिँ के छ यस भन्दा चाहिँ यो चाहिँ सर्ट पिरियडमा निस्केकोले गर्दा लेटेस्ट डेभलपमेन्ट के भइरहेको छ यसको विषयमा चाहिँ त्यो डेभलपमेन्टको विषयमा चाहिँ हामीलाई झट्ट जानकारी दिन्छ है यसले हैन र त्यसै अब अर्को भयो तिमीहरूको न्युजपेपर्स हैन न्युजपेपर्स त त्यो त पत्रिकाहरू तिमीहरूलाई थाहै छ के हो हैन र न्युजपेपर्सको अब तिमीहरूले यो पिरियोडिकल्स न्युजपेपर्सको भूमिका हैन इतिहासमा त्यो त पहिल्यैदेखि तिमीहरूले पढ्दै आएको छौ हैन यसले कसरी मान्छेलाई जागरुक बनाउँछ मान्छेले अब हामी त जान्दछौँ है हाम्रो एरियामा यो भइरहेको छ हामीलाई यो भइरहेछ अत्याचार तर हामी जबसम्म कुनै न कुनै मान्छेले हामीलाई झकझकाउँदैन तबसम्म हामी त्यसमा स्टेप लिँदैनौँ हैन र अब झकझकाउनु भनेको कसरी अब घर घर गएर झकझकाउनु भएन हैन र इजी मेथड के हो घर घर पुग्ने चाहिँ त्यति बेलाको टाइममा अहिले त मोबाइलबाट तिमीहरू व्हाट्सएप गर्यो भने मेसेज पठायो त्यो त पुगिहाल्छ र त्यति बेलाको टाइममा चाहिँ यो पिरियोडिकलहरूले त्यो काम गर्थ्यो न्युजपेपर पिरियोडिकल्सहरूले है र अब त्यो काम गर्थ्यो र मान्छेले चाहिँ अब यहाँबाट सबै जानकारी पाउँथ्यो विशेष गरी त्यति बेला अब यो सोमप्रकाशको यहाँनिर तिमीहरूको किताबमा उल्लेख गरेको छ यो न्युजपेपर हो जुन चाहिँ न्युजपेपरलाई चाहिँ विद्यासागरले के गर्थ्यो एडिटिङ गर्थ्यो है पछि विद्यासागर बिमार हुनु भएपछि चाहिँ यसलाई अर्को मान्छे है ले द्वारकानाथ विद्याभूषण भन्नेले चाहिँ फेरि फर्दर सोमप्रकाशको एडिटिङ गर्नु थाल्यो र त्यो सोमप्रकाशमा चाहिँ के विषय लेखेको थियो त्यति बेला भनेर भन्दा त्यो न्युजपेपर्सहरुमा चाहिँ त्यति बेलाको टाइमको ब्रिटिशको जुन चाहिँ अनफेयर मिन्सहरु थियो ब्रिटिशले जुन चाहिँ रङ भुल गरेको कुराहरु थियो त्यो सबै देखाउँथ्यो त्यो न्युजपेपर्सहरुमा दिन्थ्यो र त्यो दिएपछि त्यो चाहिँ किन दिन्थ्यो ताकि मान्छे चाहिँ के होस् कन्सियस होस् जागरुक होस् त्यो विषयमा मान्छेले जानकारी पाओस् र जागरुक भएपछि आफूले केही न केही स्टेप निक्लिन्छ निकाल्छ भनेर चाहिँ त्यो मान्छेलाई कन्सियस बनाउनको लागि त्यो न्युजपेपर्सहरुले चाहिँ त्यति बेलाको सोशल प्रब्लम्सहरु देखाउँथ्यो हैन र त्यो देखाएपछि अब मान्छे कन्सियस भएपछि त्यहाँदेखि चाहिँ मुभमेन्टहरु नेशनल मुभमेन्टहरु भएको हो हामीले पाउँछौं जानकारी हैन र अब पिरियोडिकल्सको कुरो उयो एक्जाम्पल दिनु भयो भने चाहिँ तिमीहरुको बङ्गदर्शन है जुन चाहिँ तिमीहरुको बंकिमचन्द्र च्याटर्जीले एडिट गर्नु भएको थियो र अब तिमीहरुको यो च्याप्टर कम्प्लिट भयो हैन र च्याप्टर कम्प्लिट भएपछि चाहिँ अब अर्को एउटा लास्टमा तिमीहरुको बुकको लास्टमा चाहिँ एउटा के पनि छ भनेदेखि युज एन्ड अब्युज अफ इन्टरनेट है इन कलेक्टिङ हिस्टोरिकल इन्फर्मेसन अब अहिले त के गर्छौं पहिला अब हाम्रो टाइममा के गर्थ्यौं हामी लाइब्रेरी अहिले इन्टरनेट भन्ने थिएन र हामीले खोज्नु पर्दा अब जानकारी अब इन्फर्मेसन लिनु पर्दाखेरि हामी लाइब्रेरीतिर जान्थ्यौं त्यहाँबाट किताबहरु लिन्थ्यौं त्यहाँबाट हामीले रेफर गर्थ्यौं तर अहिले त के छ भने हातमै मोबाइल हुन्छ केहीको जानकारी पायो भने हामीले टक्क मोबाइल थिच्छौं हैन गुगल गरेपछि त्यो सबै जानकारी पाउँछौं तर यहाँ भन्दैछ इन्टरनेटको युज र अब्युज युज भनेको राम्रो कुरा अब्युज भनेको नराम्रो डिमेरिट हैन र अब युजमा अब हेर्यो भने हामीले आँखा झिम्काए नझिम्काउँदा है ब्लिंक गर्दा नगर्दा इन द ब्लिंक अफ एन आई हामीले त्यो इन्फर्मेसन पाउँछौं हैन सजिलो छ घर बसी हामीले इन्फर्मेसन पाउँछौं हामी कता कता डुलिरानु परेन अर्कालाई भन्नु पनि परेन हैन र त्यो सब फाइदाहरु छ तर एट द सेम टाइम यसको अब्युज डिमेरिट्स के छ भनेर भन्दा यसलाई कतिवटा ठाउँमा सेन्सर गरेको हुँदैन है त्यो एउटा अब्युज भयो अर्को हामी के भएको छौं लिमिटेड पहिला हामी के गर्थ्यौं अरूको घरमा जान्थ्यौं भेटघाट गर्थ्यौं अहिले हामी के भएको छौं हामी घरभित्रै बस्छौं हैन एउटै रुममा बस्छौं त्यही अब त्यो मोबाइल खेलेर बस्छौं त्यो कतिवटा अब्युजहरु छ अब त्यो अझै बेसी छ यसमा युज र अब्युजमा है फर र अगेन्स्टको जुन चाहिँ पोइन्ट्सहरु छ यो पोइन्ट्सहरु तिमीहरूले अझै आफै पनि इलाबोरेट गर्दा हुन्छ यो चाहिँ मैले जस्ट आइडिया मात्रै दिएको हैन र अब यो च्याप्टर तिमीहरूको एन्ड भयो र यो च्याप्टरको विषयमा अब तिमीहरूलाई म क्वेशन्स है विशेष गरी तिमीहरूको अहिले जुन चाहिँ एक्जाम हुन्छ यो 3 वटा हुन्छ फर्स्ट सबमिटिभ है सेकेन्ड सबमिटिभ र थर्ड
हैन र अब फर्स्ट समेटिभ तिमीहरुको 40 मार्क्सको हुन्छ सेकेन्ड पनि 40 को हुन्छ र थर्ड चाहिँ तिमीहरुको 90 सरी को हुन्छ र त्यो 10 मार्क्स चाहिँ तिमीहरुको पहिला प्रोजेक्टमा हुन्थ्यो अब यो प्रोजेक्ट सिस्टम चाहिँ के हुँदैछ हटेर जाँदैछ है र यो मोड्युल एक्चुअली यो 18 मै सुरु भएको हो तर यो अब अहिलेसम्म अब त्यति लागू भएको छैन हैन र अब प्रोजेक्ट सिस्टम हटेर चाहिँ उसो भए प्रोजेक्ट सिस्टमको बदली चाहिँ के हुन्छ भनेर भन्दा इन्टर्नल फर्मेटिभ इभ्यालुएसन है इन्टर्नल फर्मेटिभ इभ्यालुएसन भनेको चाहिँ के हो भनेर भन्दा अब सपोज अब मैले केही पढाए आज हैन सर्ट टपिक र त्यो टपिकमा अब तिमीहरुले कति बुझ्यौ हैन त्यो कति बुझ्यौ भनेर चाहिँ तिमीहरुलाई स्कुलले त्यो पेपर सप्लाई गर्छ दिन्छ र त्यो पेपरमा चाहिँ तिमीहरुले त्यो क्लासमा जे डिस्कस भयो त्यो विषयमा तिमीहरुले त्यतिबेला लेख्छौ र अब यो लेख्दा तिमीहरु इन्डिभिजुअली पनि लेख्न सक्छौ है तर यसलाई तिमीहरुले ग्रुप बनाएर पनि लेख्नु माने ग्रुप बनाएर त्यो लेखेर बुझाउँदा पनि हुन्छ र यही तिमीहरुको जस्तो प्रोजेक्ट हुन्थ्यो यही पेपर्सहरुलाई चाहिँ तिमीहरुको के गर्छ त्यसलाई कलेक्ट गरेर राखेर चाहिँ लास्टमा त्यही पेपर्सहरुलाई इभ्यालुएट गरेर चाहिँ तिमीहरुलाई मार्क्स दिन्छ र यो जुन चाहिँ इन्टर्नल फर्मेटिभ इभ्यालुएसन छ यो चाहिँ अब तिमीहरुको वीकली पनि हुन सक्छ हैन महिनामा 2 पल्ट पनि हुन सक्छ इट डिपेन्ड्स अपन द टीचर है कन्सर्न टीचर माथि त्यो निर्भर गर्छ हैन र अब तिमीहरुको आयो समेटिभ एक्जाम हैन समेटिभ एक्जामको अब हिस्ट्रीको जुन चाहिँ कुरा गर्नु हो भने समेटिभ एक्जाममा तिमीहरुको जुन चाहिँ क्वेशन्स छ है अब समेटिभ एक्जाममा तिमीहरुको 3 वटा च्याप्टर फर्स्ट समेटिभमा 3टा सेकेन्ड समेटिभमा 3टा र हिस्ट्रीमा टोटल तिमीहरुको 8 च्याप्टर्स छ त्यसमा 3टा र रिमेनिङ चाहिँ तिमीहरुको सबै फाइनलमा आउँछ हैन र अब त्यसको मार्क्स डिस्ट्रिब्युसन कसरी गरेको छ भनेर भन्दा 3टा च्याप्टरमा तिमीहरुको अब फर्स्टमा तिमीहरुको अब ग्रुप वाइज म तिमीहरुको मार्क्स डिस्ट्रिब्युसन भन्दैछु हैन जस्तो ग्रुप ए भयो ग्रुप ए है तिमीहरुको च्याप्टर वाइज क्वेशन आउँछ अब तिमीहरुको अघि नै मैले भने 3 वटा च्याप्टर फर्स्ट समेटिभमा गर्नुपर्छ हैन र च्याप्टर 1 च्याप्टर 2 र च्याप्टर 3 च्याप्टर 1 बाट तिमीहरुको 2टा क्वेशन दिनु पर्यो च्याप्टर 2 बाट तिमीहरुको 4 वटा क्वेशन आउँछ र च्याप्टर 3 बाट तिमीहरुको 4 गर्दा टोटल हुन्छ तिमीहरुको 10 अब यो सबै गर्नुपर्छ यसमा चोइस हुँदैन है त्यसपछि तिमीहरुको ग्रुप बी आयो यो चाहिँ भेरी सर्ट आन्सर टाइप क्वेशन्स हो है 1 मार्क इच हुन्छ यो चाहिँ तिमीहरुको 2 मार्क्स को आउँछ 1 बाट च्याप्टर 2 मार्क्स च्याप्टर 2 बाट 2 मार्क्स को च्याप्टर 3 बाट 2 मार्क्स को आउँछ गर्दा टोटल भयो 6 है त्यसपछि तिमीहरुको ग्रुप बी भयो ग्रुप सी सरी त्यसमा च्याप्टर 1 मा तिमीहरुको च्याप्टर 1 बाट एउटा क्वेशन आउँछ च्याप्टर 2 बाट 2टा आउँछ च्याप्टर 3 बाट 2टा आउँछ टोटल हुन्छ तिमीहरुको 5 यो चाहिँ तिमीहरुको सर्ट आन्सर टाइप क्वेशन हो 2 मार्क्स को हो त तिमीहरुको यसमा चोइस हुन्छ है चोइस भएकोले गर्दा 5 वटा क्वेशनमा तिमीले कतिवटा गर्नुपर्छ 4टा क्वेशन गर्नुपर्छ हैन 4टा क्वेशन गर्नु पर्यो भनेपछि 2 * 4 कति हुन्छ 8 यसमा तिमीहरुको 8 मार्क्स को हुन्छ है 5 वटामा 4टा गर्नु पर्यो 4टामा अब 2 मार्क्स गर्दाखेरि 8 भयो त्यसपछि आयो तिमीहरुको ग्रुप डी हैन ग्रुप डी मा सर्ट आन्सरहरु हुन्छ हैन यो 4 मार्क्स को आन्सर सरी र यसमा 4 मार्क्स को आन्सरमा तिमीहरुको च्याप्टर 1 बाट तिमीहरुको यसमा चाहिँ तिमीहरुको 1 क्वेशन इच फ्रम इच च्याप्टर 1 क्वेशन इच फ्रम इच च्याप्टर है र यो कति भयो 3टा भयो 3टामा तिमीहरुले तर गर्नुपर्छ 2टा खाली 2टा गरेपछि 2 * 4 मार्क्स गर्दाखेरि कति हुन्छ 8 यो मार्क्स 8 भयो तिमीहरुको है त्यसपछि लास्ट फाइनली तिमीहरुको आयो ग्रुप ई ग्रुप ई मा चाहिँ तिमीहरुको 1 क्वेशन फ्रम इच च्याप्टर र तर तिमीले गर्नुपर्छ अटेम्प्ट गर्नु 3टा क्वेशन भयो तर तिमीले आउट अफ 3 यु हैव टु डु 1 क्वेशन दैट मार्क्स यसको कति छ भन्दा यसको 8 हैन सो 1 क्वेशन * 8 मार्क्स इज इक्वल टु 8 गर्दा तिमीहरुको टोटल मार्क्स कति भयो 10 + 6 16 16 + 8 24 24 + 8 32 32 + 8 40 र तिमीहरुको यो फर्स्ट समेटिभको मार्क्स भयो
हैन र अर्को कुरा तिमीहरूको सेकेन्ड सब्मेटिभमा पनि यही हुन्छ है थर्ड सब्मेटिभमा चाहिँ अब होल च्याप्टर्सहरुको आउँछ र थर्ड सब्मेटिभमा चाहिँ अब अलिकति यसमा चेन्जेस के हुन्छ भन्दा च्याप्टर वाइज जस्तै यसमा दुईटा चारटा छ यसमा तीनटा क्वेशन त्यसरी आएको छ है डिस्ट्रिब्युट भएको छ र अर्को कुरा तिमीहरूले क्वेशन्स प्रिपेयर गर्दाखेरि तिमीहरूले एनालिटिकल टाइप अफ क्वेशन्स लाई चाहिँ विशेष गरी तिमीले ध्यान दिएर त्यो अनुसारले प्रिपेयर गर्नु है डाइरेक्ट क्वेशन्सको जमाना गयो जस्तै हु वाज सिराजुद्दौला है या व्हाट वर द कजेस अफ द रिभोल्ट अफ 1857 अब त्यो व्हाट हु हाउ दिज आर डाइरेक्ट क्वेशन्स अब जस्तो तिमीको रिभोल्ट अफ 18 फर एक्जाम्पल आई एम गिभिङ है रिभोल्ट अफ 1857 को तिमीलाई कजेस पहिला व्हाट वर द कजेस अफ द रिभोल्ट अफ 1857 भन्दियो भने त्यही कुरा चाहिँ अहिले कसरी आउँछ भने सपोज यु आर वान अफ द सिपाही अफ द रिभोल्ट अफ 1857 व्हाट वर योर ग्रीभान्सेस टुवर्ड्स द ब्रिटिश गभर्नमेन्ट यानी तिमी आफै एउटा सिपाही भएर चाहिँ तिमीले के गर्नु पर्यो लेख्नु पर्यो त्यस्तै प्रकारले अहिले हामीले भर्खरै करेस्पोन्डेन्सको कुरा गर्यौं हैन करेस्पोन्डेन्सको कुरा गर्दा हामीले जवाहरलाल नेहरूले आफ्नो छोरी इन्दिरा गान्धीलाई चिठी लेखेको कुरा गर्यौं है अब त्यो क्वेशन आउनु अब त्यो क्वेशन आयो भने त्यो क्वेशनमा तिमी जवाहरलाल नेहरू तिमी आफै भएर लेख्नु पर्छ क्वेशन डाइरेक्ट आउँदैन तिमीलाई इन्डाइरेक्टली आउँछ क्वेशन जस्तै सपोज यु वर जवाहरलाल नेहरू हाउ वुड यु राइट अ लेटर टु योर डटर इन्दिरा गान्धी हैन भनेपछि आन्सर त त्यही नै हुन्छ तर क्वेशन जुन चाहिँ आउने प्याटर्न छ दैट प्याटर्न हैज चेन्ज एन्ड इट विल चेन्ज अ लट है र त्यो बाहेक अब तिमीहरूलाई यो तिमीहरूले देख्छौ अहिले क्वेशन्स नयाँ क्वेशन्सहरु देख्छौ जुन चाहिँ क्वेशन चाहिँ तिमीहरूले बुकमा पनि पाउँदैनौ बुकमा हुँदैन अब त्यो चाहिँ किन भन्दाखेरि यो नयाँ मोड्युल अनुसार चाहिँ तिमीहरूलाई चाहिँ के गराउन चाहन्छ भने तिमीहरू आफै नै हामी त अब एउटा सिनोप्सिस मात्रै दिन्छौं हैन एउटा स्केलेटन मात्रै दिन्छौं एउटा च्याप्टरको या एउटा सब्जेक्टको र त्यसको डेप्थमा जाने काम चाहिँ के हो तिमीहरूको है त्यो डेप्थमा गएर खोज्नु पर्यो अब नेट छ अहिले त इन्टरनेट त्यहाँबाट सजिलै तिमीले खोज्नु सक्छ तर प्रोभाइडेड तिमीले के गर्नुपर्छ त्यो जुन चाहिँ जानकारी पाएको छौ तिमीले इन्टरनेटमा त्यो जानकारी चाहिँ ट्रू हो कि होइन यु हैव टु सी यु हैव टु चेक र मात्रै तिमीले त्यसलाई तिमीले प्रयोगमा ल्याउन सक्छौ है र यति भन्दै मेरो आजको यो क्लास यही समाप्त गर्छु थ्यांक यू